दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। आजको सन्दर्भमा हामी अहिले विश्व कोरोना भाइरसको संक्रमणले त्रसित छ। यो त्रासमा नेपाल पनि मुक्त रहन सकेको छैन। आम जनता अहिले कोरोना भाइरसको त्रासबाट अहिले चिन्तित भएका देखिन्छन्। यो कोरोना भाइरसको संक्रमणलाई शून्यमा झार्न सरकारले अहिले एकपछि अर्को निरन्तर पहलहरू गरिरहेको छ। यस क्रममा सबै तहका परीक्षाहरू स्थगित गरेको छ भने विदेशबाट नेपाल आउने विदेशीहरूलाई केही समयको लागि आवागमनमा निषेध गरेको छ। यति मात्र होइन, यो डरमा, यो त्रासमा कोरोना भाइरसकै नाममा काला बजारीहरूले बजारमा कृत्रिम अभाव गर्लान् भनेर सरकार अहिले सजग भइरहेको छ र निरन्तर बजार पनि अनुगमन गरिरहेको छ। कृत्रिम अभाव सृजना गर्नेलाई सरकारले कडाभन्दा कडा कारबाही गर्ने भनेर बारम्बार भन्दै आएको छ। तथापि आम जनता यो कोरोना भाइरसको त्रासबाट विदेशबाट आउने दैनिक उपभोग्य वस्तुमा आयात कमी भएर कतै अभाव त हुने होइन भन्ने त्रासमा पनि बढेको देखिन्छ र त्रासमा रहिरहेका जनतालाई सरकारले आश्वस्त पार्दै त्रसित नहुन र अनावश्यक रूपमा सञ्चित नगर्न भनेर पनि बारम्बार सचेत गराउँदै आएको छ। यसो भनिरहँदा पनि बजारमा केही दैनिक उपभोग्य वस्तुको अभाव भएको हो कि भन्ने डर पनि देखिन्छ र कतै कतै उपभोक्ताहरूको भिड र लाइन देख्ने गरिन्छ। कि बजारमा अहिले उपभोग्य वस्तुको अभाव हुन खोजेको हो त? सरकारले आपूर्ति व्यवस्थालाई थप सहज बनाउन अहिले के प्रयासहरू गरिरहेका छ? हामी यो बारेमा सरकारका एकजना मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग जान्ने प्रयास गर्नेछौँ। उहाँसँग हामी कोरोनाबाट मुक्त हुन अहिले सरकारले आम जनताको लागि गरिरहेको पहल के हो र आपूर्ति व्यवस्थालाई थप सहज बनाउन अहिले सरकार कसरी दत्तचित्त भएर लागिरहेको छ भन्ने सन्दर्भमै केन्द्रित भएर कुराकानी गर्नेछौँ। मन्त्रीज्यू स्वागत छ। धन्यवाद। हामी तपाईँ विभागीय मन्त्री भएको कारणले आपूर्तिको सहजता बारेमै कुराकानी गर्छौँ। त्योभन्दा अगाडि चाहिँ यो कोरोना भाइरसबाट देशलाई मुक्त गर्न, आम जनतालाई थप सुरक्षित गर्न अहिले सरकारले पछिल्लो समय गरिरहेको पहलहरू चाहिँ छोटकरीमा जानकारी पाउन। पहिलो कुरो त यो कोरोनाको जो सङ्क्रमणहरू विश्वव्यापी भयो त्योबाट बच्न हामी के गर्न सक्छौँ र हाम्रा स्रोत साधनहरूलाई कसरी परिचालित गर्छौँ र त्यसको जुन स्रोत साधनहरूको अभाव हुन्छ त्यसलाई फेरि परिपूर्ति गर्न हाम्रो योजना के हुन्छ, त्यसमा हामीले अब सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमै र उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा उच्च स्तरीय समिति छ। त्यो उच्च स्तरीय समितिले एकदम नजिकबाट हरेक चिजको पहल गरिरहेछ र हेरिरहेछ र कहाँनिर हामीले तयारीहरू के गर्ने भन्ने अब मूल त दुईवटा कुरोलाई ध्यानमा दिएको छ। एउटा सकेसम्म त्यसलाई आउन नदिन, हामीले त्यो भित्रिन नदिन नै पहल गर्नुपर्छ भन्ने कुरोमा त्यसले जोड दिएको छ। दोस्रो केही गरी दोस्रो चरणमा स्टेपमा आइहाल्यो सङ्क्रमण भयो भने त्यसलाई तेस्रो स्टेजमा जान नदिन, हामीले दोस्रोमै समाप्त गरेर त्यो खालको सतर्कता र तयारी हुनुपर्छ भनेर हामीले उ गऱ्यौँ। पहिलोमा हाम्रो कहाँ हो भने बोर्डरहरूबाट आउने जाने मान्छेहरूको अब अध्ययन गर्ने, त्यसलाई चेक जाँच गर्ने, त्यो स्वास्थ्य डेस्कहरू राख्ने कामहरू भएका छन्। दोस्रो अब हाम्रो आइसोलेसन वार्डहरूको तयारी गर्ने, हाम्रो स्वास्थ्यकर्मीहरूको टिमहरू निर्माण गर्ने र त्यसलाई चाहिँ हाम्रो सेना प्रहरी सशस्त्र प्रहरीको जो स्वास्थ्य सेक्टर छ त्यो भित्रकोले पनि आफ्नो तयारी गर्छ भने यतातिर हाम्रो नेपाल सरकारको जुन स्वास्थ्य मन्त्रालय अन्तर्गत छ सबै टिमहरूलाई परिचालन गर्ने, त्यसको शक्ति विन्यास गर्ने, हरेक सीमाहरूमा कसरी त्यसलाई उ गर्न सकिन्छ र यतापट्टि अनि निजी क्षेत्रका हाम्रा हस्पिटलहरू र त्योसँग सम्बद्ध स्वास्थ्यकर्मीहरूलाई कसरी हामीले परिचालन गर्न सक्छौँ त्यो एउटा स्ट्राटेजी बनाएको छ भने अर्कोतिर अब सीमाहरूलाई व्यवस्थित गर्न दुवै देश अब दुवैतिरको हाम्रो विशेष गरी दक्षिणतिरबाट हाम्रो आवत जावत बेरोटोक हुने हुनाले त्यसको सीमाहरूको हामीले पहिचान गर्ने। जस्तो तपाईँको नाकाहरू हाम्रो मुख्य त 7 वटा नाका हो, त्यसपछि हाम्रो 37 वटा, त्योभन्दा बढी 100 लगभग 22 देखि 47 सम्म का नागाहरू छन् हाम्रो देशैभरि। ती नागाहरूको पहिचान गरेर मुख्य मुख्य नागामा निगरानीहरू हेल्थ डेस्कहरू राख्ने सकेसम्म अहिले के भयो भने हामीले तिनलाई नागालाई सीमित तत्त्वमा झार्ने र सीमित नागाहरूबाट परिचालित हुने र दुवै देशका सुरक्षा अधिकारीहरू जो सीमामा हाम्रो नियमित बैठक हुन्थ्यो त्यो बैठकहरूबाट पनि दुवैतिरबाट पहल गर्ने भयो। उत्तरको नागा हाम्रो जो चीनमा संक्रमण फैलिसकेपछि बन्द थियो त्यो नागाहरूलाई पनि अब हामी उता एकदमै न्यूनीकरण गरिसक्यो र हाम्रो आवश्यकतामा त्यसलाई पहल गर्नुपर्छ है खोल्ने भन्ने त्यो तयारी छ। र अहिले हामीले सम्पूर्ण क्लबहरू अब विभिन्न पार्टीहरू पार्टी प्यालेस यी खालका जहाँ भीडभाड हुन्छ त्यो भीडभाडलाई एकदमै कम गर्ने त्यसलाई बन्द गरिदिने भनेका छौँ। स्कुल कलेजहरूका परीक्षाहरू रद्द भएको छ त्यो चाहिँ हामीले त्यो भित्रिन नदिनको लागि नै त्यो सचेत पारेको हो सतर्क भएको हो। र अब हामीले विशेष गरी साना साना कुरामा ध्यान दिने कुरो भनेका छौँ जस्तो हात धुने तपाईको सेनिटाइज गर्ने मास्क लगाउने आवश्यकतामा तपाईकै हस्पिटल त्यस्तो सार्वजनिक ठाउँ भीडभाड हुने ठाउँमा जाँदै हुनुहुन्छ भने त्यहाँ मास्क हो स्वस्थ व्यक्तिले फेरि यो मास्क लगाइरहनुपर्छ भन्ने होइन। यहाँ अलिकति हाम्रो बुझाइमा मनोगत भयौँ कि हामी अलि मास्क भएन अब यो सबले लगाउनुपर्छ भन्ने त्यस्तो होइन। अब हामीले कति बेला कहाँ लगाउने भन्ने पनि गरेको छ। र विशेष गरी हामी अहिलेको अवस्थामा सकेसम्म घरभित्रै बस्ने आवश्यकतामा निस्किने अब भिडभाडमा नजाने भिडभाड नगर्ने। हिजो हाम्रो उच्च स्तरीय समितिले पनि यो 25जनाभन्दा बढी ग्यादरिङ नहुने भनेको छ। अब त्यसलाई चाहिँ अझ कम गर्दै जाने र विशेष गरी अब हामीले कैयौँ डाक्टरहरूले भनेका उपायहरूलाई अवलम्बन गर्ने पालना गर्ने कुरो स्वास्थ्यकर्मीहरूले भने यी चाहिँ तयारी हाम्रा छन्। आइसोलेसन वार्डहरू सबै सेनाको आफ्नो किसिमले तयारी गरेका छ। अनि हाम्रो सशस्त्र र नेपाल प्रहरीको हस्पिटलले पनि त्यही गरेका छ र हाम्रो आफ्नो तयारी पनि स्वास्थ्य मन्त्रालयले विशेष गरी स्वास्थ्य मन्त्रीको नेतृत्वमा एकदमै बृहत् तयारी भइरहेछ। पछि मन्त्रीज्यू उसो भनेपछि पूर्व तयारी चाहिँ हामीले पूर्ण रूपमा अहिले तयारी गरिसकेका छौँ। यसमा जनता आत्तिनुपर्ने अवस्था छ कि छैन? निश्चित रूपमा जनता आत्तिनुपर्ने अवस्था छैन तर हामीले तयारी गरेका छौँ। नेपाल सरकार त्यसमा एकदम कटिबद्ध छ। त्यो उसको दायित्व पनि हो त्यो दायित्वलाई एकदमै बोध गरेका छ। सम्माननीय प्रधानमन्त्रीज्यू अब स्वास्थ्य लाभ सँगसँगै फेरि सक्रिय पनि हुनुहुन्छ र उहाँको नीति निर्देशन अनुसार हामी फिल्डमा एकदम खटिरहेछौँ। हामीले यसलाई युद्ध अघोषित युद्धकै रूपमा हामीले बुझेका छौँ र त्यही किसिमको तयारी हाम्रो भइरहेछ। हजुर अब अहिले मन्त्रीज्यूले भनेअनुसार नै सबभन्दा हाम्रो पहिलो प्राथमिकता भनेको तपाईँहरूले सरकारले अहिले गरेर छ पहिलो दोस्रो र तेस्रो प्राथमिकता तोकेर छ होइन। पहिलो प्राथमिकतामा सकेसम्म कोरोना भाइरसलाई भित्र छिर्नै नदिने भनेको छ। अब अहिलेको यो सजगताले कति सम्भव होला त्यो आफ्नै ठाउँमा छ। भनेपछि यदि भित्रिहाल्यो भने यो आइसोलेसन वार्डदेखि लिएर चिकित्सकीय टिम र औषधि सहितको टिम चाहिँ हाम्रो 77 जिल्लाको सबै सदरमुकाम र सबै गाउँपालिकासम्म चाहिँ एउटा तयारी अवस्थामा छ पूर्व तयारीको क्रममा। अब हामीले के भनेछौँ भने मुख्यतः कहाँ हो त्यसको सङ्क्रमण र त्यो सङ्क्रमण भइहाल्यो भने त्यसलाई मेन केन्द्रबिन्दु मानेर त्यहाँबाट हामीले गर्छौँ। र अहिले उपत्यकामा विशेष गरी राजधानीमा सबभन्दा ठुलो जनसङ्ख्या केन्द्रित भए हुनाले त्यसलाई केन्द्रमा राखेको छ। अन्य ठाउँमा पनि हाम्रो केन्द्र प्रदेश र स्थानीय निकायको बिचमा समन्वय गर्ने र त्यसलाई परिचालन गर्ने कुरो। त्यसै गरी हाम्रो विशेष गरी आवत जावत हुने बढी त्यो ठाउँहरू कहाँ हुन् त्यसको पहिचान गरेको छ। जस्तो तराईका 22वटै जिल्लाको सदरमुकामहरू त्यसको आसपासका क्षेत्र त्यससँग जोडिएका सबै हाम्रा सानातिना हस्पिटलहरू स्वास्थ्य चौकीहरू र जिल्ला हस्पिटलहरू यिनलाई सबैलाई हामीले तयारीको निम्ति गरेका छ। सम्बन्धित प्रदेशलाई पनि त्यत्तिकै सक्रिय र सजग बनेर गर्ने भनिएको थियो। अस्ति उच्च स्तरीय समितिमा पनि सातै प्रदेशका मुख्यमन्त्री र त्यहाँको सामाजिक विकास मन्त्रीहरूलाई आमन्त्रित गरेर त्यहाँ छलफल भएको छ, एउटा ओरिएन्टेसन दिएको छ त्यसलाई, र यी कामहरू गर्ने तयारी गर्ने भनेर उहाँहरूको रिपोर्टिङ पनि सुनिएको छ। त्यहाँ त्यही अनुसारको एउटा रणनीति अपनाइएको छ। अच्छा, भनेपछि अहिले अलिकति पहिलो प्राथमिकतामा अलि सजगता अपनाउनु पर्ने भने चाहिँ काठमाडौँ उपत्यका र तराईका जिल्लाहरू जहाँ चाहिँ भारतको खुला सिमाना छ हैन, मुख्य हाम्रा प्रवेश नाकाहरू कहाँ हुन् त्यही मुख्य अब हामीले सचेत बन्ने, सजग बन्ने र हामीले सतर्कता अपनाउने कुरो नै हो। र हामीले सङ्घालयमा त्यो खालको तुरुन्तै सम्बन्धित निकायमा जानकारी गराउने, हस्पिटल लैजाने, यो कुरोलाई जोड गरेका छौँ। र विशेष गरी अब जनसङ्ख्याको जनघनत्व अब उपत्यकामा नै हो, त्यसपछिको तराईमा नै हो, र विशेष गरी अब तपाईँले भने जस्तै अब भारतीयबाट हाम्रो खुल्ला सीमाहरूलाई दुवै देशले अहिले अलि यसलाई कन्ट्रोल गर्नुपर्छ र सीमित नाकामा गर्नुपर्छ भन्ने छलफलबाट यो सतर्कता अपनाएको कुरो हो। हजुर, अहिले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा छ भनिरहेको छ। अहिले जस्तो विश्वमा हेर्दाखेरि चीनबाट सुरु भए पनि अहिले विश्वका चाहिँ 160 भन्दा बढी मुलुकमा कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको र त्यसमा खास गरी जहाँ चाहिँ स्वास्थ्यको अवस्था राम्रो छ, नागरिकको सचेतना राम्रो छ, ती जिल्लाहरू युरोपियन मुलुकहरू र अमेरिकासम्ममा यसको प्रभाव चाहिँ अलिक खतरनाक जस्तो देखिएको अवस्थामा विश्व स्वास्थ्य सङ्गठनले चेतावनी दिइरहेको र यसरी सजगता अप्नाउ भनेअनुसार नेपालको पूर्व तयारी पुग्छ या पुग्दैन अथवा चाहिँ थप गर्नुपर्ने आवश्यकता पनि देखिन्छ हैन। हामीले हाम्रो आफ्नो स्रोत साधन अनुसार हामीले त्यो तयारी गरेका छौँ र उसको मापदण्डलाई हामीले पालना गर्ने कुरो नै उबाट निर्देशित हुने कुरो भन्दा पनि उसले के भने ती हाम्रो लागि कति उपयुक्त छन् र उपयोगी छन् त्यसलाई पनि ध्यानमा राख्दै हामीले चाहिँ अघि बढेको छ। त्यसको साथसाथै हाम्रो परराष्ट्र मन्त्रालयले पनि विभिन्न दात्री निकायहरू त्यो अर्थले दुवैले के गरेछ भने पहल गरेछ र हाम्रो विशेष गरी मित्र राष्ट्र अब चीनले पनि तपाईँहरूलाई हाम्रा अनुभवहरू के छन् त्यही सबै गर्छौँ र तपाईँहरूलाई आवश्यक पर्ने के हो त्यो चिज हामीलाई गर्नुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेको छ। नपुग भएका चिजहरू त्यसको तयारी हामी विभिन्न अब दात्री निकायहरू सहयोगीहरू र त्यसको साथसाथै आफ्ना स्रोत साधनहरूलाई पनि प्रयोग गरेर आवश्यकता अनुसारको तयारी गर्ने नै हो। हजुर, अब यो तयारीमा यहाँले भनिहाल्नुभयो जनतालाई अहिले खासै त्रसित हुनुपर्ने र आत्तिनुपर्ने अवस्था छैन, सरकारले सक्दो गरिरहेको छ भन्ने यहाँको बुझाइबाट भनाइबाट बुझिन्छ र सरकारको निर्णयहरू पनि त्यही अनुसार बाहिर आइरहेको छ होइन। अब यसलाई यो नियन्त्रणकै सवालमा छ नि, जस्तो अहिले अब संसदमा पनि सांसदहरूले अहिलेलाई ए भेला समारोहहरू बन्द गरौँ भनिरहेको अवस्था छ, त्यो पनि अब अहिले स्थगितै अवस्था छ। तपाईँहरूले ढिलै भए पनि भेला हुने स्कुल कलेजहरू बन्द गराउनु भएको छ होइन। अब डान्स बारहरू सिनेमा हलहरू पनि केही समयलाई बन्द गर्ने भन्ने निर्णय भएको छ। यो बन्द गराउनुको जुन अघिल्लो दिन बन्द गर्ने भनेर निर्णय भयो, यो चाहिँ नेपालमा केही सङ्क्रमणको सिम्टम्सहरू देखेर अहिले यो एकाएक यी निर्णयहरू आए या चाहिँ अग्रिम यो चाहिँ पूर्व तयारी स्वरूप चाहिँ गरिएको होइन। हामीले एकाएक भन्दा पनि एकपछि अर्को के गर्ने भन्ने हाम्रो उच्च स्तरीय समितिले पहिला एक खालको बैठकमा त्यसको समीक्षा यसो अध्ययन गर्यो, त्यसपछि दोस्रो स्टेप तेस्रो स्टेप हुँदै यो अहिले चाहिँ अब तपाईँको विश्वमै विभिन्न मुलुकहरू जसरी सङ्क्रमित भइरहेछन् र विशेष गरी भारतमा अहिले सङ्क्रमण जुन रेसियोमा देखियो र अझ तपाईँको कहाँ भने युपीमा देखिसकेपछि अब हामी उच्च सतर्कता उच्च जोखिम भन्यो डब्लुएचओले, अब त्यही अनुसारको उच्च सतर्कताको निमित्त यी निर्णयहरू भएको हो। यहाँ सङ्क्रमण भित्रिएर होइन, मैले भने पहिलो कुरा हाम्रो दायित्व के हो भने त्यसलाई भित्रिन नदिने, त दोस्रो उसमा केही गरी भित्र्यो भने हामी यो दोस्रो स्टेजमा आउँछ, दोस्रो स्टेजबाट तपाईँको तेस्रोमा जान नदिने हो क्या। अब केही सांसदहरूले एउटा आशंका व्यक्त गरेका छन्, संसदमै हामीले सुनेको आवाज हो यो, सरकारले चाहिँ आँकडा लुकाउँदैछ जनतालाई चाहिँ त्रसित हुनबाट केही राहत प्रदान गर्नको लागि मात्रै झुटो बोल्या हो कि भनेर पनि कुरा गरिरहेछ। अहिलेसम्मको बुझाइमा चाहिँ आम नागरिकलाई हामी थप स्पष्ट पारौँ, तपाई मन्त्रीमण्डलको सदस्य हुनुहुन्छ, उच्च स्तरीय संयन्त्रमा पनि बसेर छलफल गरिरहनु भएको छ, नेपालमा चाहिँ यसको संकेतहरू देखिसकेका छ या छैन? अहिलेसम्म देखिया छैन र यो शङ्काको कुनै औषधि हुँदैन हामीले भनिरहेछौँ र आम जनतालाई हामीले नेपाल सरकारको कर्तव्य के हो भने जे वस्तुस्थिति हो त्यसलाई देखाउँदै यो कुरो भयो पारदर्शी बन्दै यो भएको छ है, र यसरी सतर्क हुनु पर्यो भनेर झन् यहाँ सङ्क्रमण भयो त झन् हामीले के हो भने त्यो ढाँट्ने भन्दा पनि यहाँ सङ्क्रमण भयो, अब अझ सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो, अझ बाहिर निस्किनु भएन, यी उपाय गर्नु पर्यो भनेर नेपाल सरकारले भन्छ नि त। त्यो अब हाम्रो माननीयज्यूहरू किन त्यसरी बोल्नु भएको छ मैले बुझिनँ, उहाँको राइटको कुरो हो, तर त्यस्तो भयो भने नेपाल सरकारले यो चाहिँ कुनै पनि हालतमा जनतालाई ठगाउँदैन, झुटो बोल्दैन। अहिले जुन भन्नुभएको छ नि, मैले सुरुवातमा पनि भने यहाँले पनि दोहोऱ्याउनु भयो, अहिले सरकार चाहिँ एकपछि अर्को नागरिकको हितको लागि निर्णयहरू गर्दै आएको छ होइन, त्यसको वस्तुस्थितिलाई बुझ्दै अध्ययन गर्दै आइरहेको अवस्था छ होइन। जस्तो बुधबारकै कुरा गरौँ न, उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकतामा तपाईँ मन्त्रीसहित अन्य मन्त्रीहरू रहेर पनि उच्चस्तरीय संयन्त्रको बैठकपछि सिंहदरबारमा त्यसको बेलुकासम्म अन्य सिनेमा हलहरू विदेशबाट आउने विदेशीहरूलाई चाहिँ केही समयलाई प्रवेश निषेध गर्ने भन्ने ढङ्गको निर्णयहरू थियो र कालाबजारी गर्नेहरूलाई कारबाही गर्ने भन्नेसम्मको आइरहेको थियो र एसी परीक्षालाई चाहिँ यथावत राखेर अन्य सबै गतिविधिहरूलाई रोक्ने भन्ने थियो। एकाएक बेलुका चाहिँ एसी परीक्षा पनि स्थगित गर्ने भनेर निर्णय आयो नि, यसले चाहिँ केही सङ्केत गर्छ, लुकेको सङ्केत केही गर्छ या चाहिँ यो चाहिँ प्रक्रियागतै हो? यो लुक्या होइन, हाम्रो चाहिँ उच्च स्तरीय समितिमा यो छलफल भएको र अलि तर्क के थियो भने शिक्षा मन्त्रीको अब सबै तयारी भइसक्यो, यहाँ सङ्क्रमण पनि भएको छैन, यसलाई अघि बढाउँदा के होला भन्ने थियो र पछिल्लो चरणमा जे जे छलफल भयो त्यसको चाहिँ अब यो सचिवालय विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूबाट रिपोर्टज्यूलाई रिपोर्ट भइसकेपछि होइन हामी किन उच्च जोखिम गर्ने, यो चाहिँ उहाँबाट स्पष्ट निर्देशन आइसकेपछि यो कुरो भएको प्रक्रियागत नै छ, यो कुनै आकस्मिक भन्ने होइन। हाम्रो मैले अघि पनि भने यो हामी पहिला हाम्रो यो तयारी गर्नुपर्छ, अरूले के तयारी गरेछन्, अरूले कसरी रोकेछ, जस्तो विभिन्न सङ्क्रमित मुलुकहरूको पनि हामीले हेऱ्यौँ, डब्लुएचओले दिएका निर्देशनहरू जे छ उसले भनेका कुराहरू यी खालको छ है भन्ने उसले जो सम्भावना भन्यो उच्च जोखिममा छ भन्यो, उच्च जोखिममा भइसकेपछि हाम्रो तयारी पनि एकपछि अर्को यो गर्नुपर्छ भनेर हामीले त्यो क्रमिक रूपमा गरिएका कुरा हुन्। यो स्कुल कलेज र सिनेमा हल जग्गा लगायतका जमघट हुने स्थलहरूलाई अब बन्द गर्नुपर्छ, निषेध गर्नुपर्छ भन्ने चाहिँ यो डब्लुएचओको पनि सिफारिस हो मन्त्रीज्यू? त्यो डब्लुएचओको भन्दा पनि सबै मुलुकहरूले आफ्नो सतर्कतामा गरेको कुरा हो र उसले यो भिडभाडमा नजाऊ भन्ने कुरो त हो, त हामीले के हो भने कहाँबाट सङ्क्रमित हुन्छ त, कसरी हुन्छ, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी जान्छ त भन्दा त त्यो भिडभाडबाटै आउने हो, त्यो त अन्य मुलुकहरुमा छिमेकी देशहरुमा पनि अभ्यास भयो, अभ्यास भइरहेछ, त्यो त भारतले त गरिसक्यो, सिनेमा हलहरु सबै गरेछ, अन्य मुलुकले पनि गरेछ, हामीले उच्च सतर्कता अपनाएको कुरो हो। अहिले हामीले सकेसम्म यसलाई भित्रिन नदिन नै हाम्रो जोड हो, नेपाल जस्तो मुलुकमा हामीले सकेसम्म त्यसलाई भित्री नै दिनुहुन्न भन्ने। अब यो प्रसङ्गमा अन्तिम प्रश्न मेरो, जस्तो यहाँहरूले क्रमिक रूपमा हामीले वस्तुस्थितिलाई बुझ्दै हामी निर्णय गर्दैछौँ जनताको हितको लागि भनिरहँदा यो एससीको परीक्षा स्थगन गर्नेमा चाहिँ सरकार अलिकति बढी आत्तिएको, त्रसित भएको चाहिँ जनताभन्दा बढी सरकार नै त्रसित भएको हो कि भन्ने देखिन्छ नि। जस्तो त्योभन्दा अगाडि पनि वस्तुस्थितिको अध्ययन र डाक्टरको सिफारिसहरू स्वास्थ्य मन्त्रालयको प्रगति विवरणले त्यो उच्चस्तरीय संयन्त्रमा चाहिँ छलफल भइरहँदा त्यो बेलासम्म त्यही दिन पनि बुधबारै बेलुकासम्म पनि एससी परीक्षा नरोक्ने भनिरहेको थियो। अब भोलिपल्ट बिहान एससीको परीक्षा दिन तयार भइरहेका विद्यार्थीहरूको त्यो मनोबल कस्तो भयो होला, उनको मनस्थिति कस्तो भयो होला भन्नेमा सरकारले के जवाफ दिन्छ आम नागरिकलाई, आम विद्यार्थीहरूलाई? होइन यो के हो भने हामीले एकदमै अब तपाईँको एससीको परीक्षाको तयारी त थियो र सरकारले त्यही रूपमा तयारी गरेको थियो। जब हाम्रो नजिक आइसकेपछि कुनै चिज अब हामीले सतर्क हुने कुरो हो। हाम्रो भन्ने छ नि उखान, नेपाली उखान, स्यालको शिकार गर्न जाँदा बाघको मार्ने तयारी गरेर जानुपर्छ, बाघको शिकार गर्ने भनेर। अब हाम्रो नजिक यूपी भने त धेरै टाढा होइन, त्यो नजिक आइसकेपछि हाम्रो आवत जावत जुन खालको छ त्यो सबैलाई मध्यनजर गरेर सबभन्दा बढी ग्यादरिङ हुने भने त विद्यार्थीहरू एक ठाउँमा आउँछन्। त्यसले फेरि विद्यार्थीबाटै सङ्क्रमण भयो भने त त्यो त भयावह हुन्छ। यो कुनै मनोविज्ञान त विद्यार्थी पनि एउटा कोरोना भाइरसको सङ्क्रमणको त्रासको मनोविज्ञान त थियो नि त। त्यो त लेख्न गाह्रो हुन्थ्यो। त्यो बाटोबाट पनि हामीले हेर्न जरुरी छ। यो जे निर्णय गर्यौं यो सही समयमै सही निर्णय भन्ने लाग्छ भन्दै। यो सही समयमा सही निर्णय नै हो, गलत निर्णय होइन। यसले चाहिँ भोलि हामी पश्चाताप गर्नुभन्दा अहिले चाहिँ हामीले भोलि त्यही जनता त्यही तपाईँहरू नै भन्नुहुन्थ्यो कि होइन, किन सरकारले समयमा एसईको परीक्षा स्थगित गरेन, किन उ गर्यो भन्ने हुन्थ्यो। त्यो भएर हामीले केही चिजलाई पनि भोलि हेरेर आज गर्नुपर्ने हुन्छ, आउनै नदिने हाम्रो तयारी हो। हजुर, अब मैले कोरोनासँग सम्बन्धित र समग्रको स्थितिलाई यहीँ रोक्थेँ। अब अलिकति चाहिँ म तपाईँको विभागीय मन्त्रालय अन्तर्गत अहिले जनतालाई दिइरहेको सेवा र सुविधाको बारेमा कुराकानी गरौँ। प्रसङ्ग कोरोनासँगै जोडिन्छ। जब कोरोनाको सङ्क्रमणको त्रास अहिले विश्वव्यापी रूपमा बढिरह्यो, त्यसै यता चाहिँ नेपालमा चाहिँ दैनिक उपभोग्य वस्तुको अभाव हुन्छ कि भन्ने त्रास, मनोवैज्ञानिक त्रास चाहिँ आम जनतामा देखिन्छ। यहाँले त्यो महसुस गर्नुभएको छ या छैन? एकदमै मैले महसुस गरेरै पहिला बजारको अध्ययन गरेका छौँ मेरो टिमले। म र सचिवज्यू उपत्यकाका धेरै ठाउँमा डिपार्टमेन्टल स्टोरहरूदेखि आयल निगमका अन्तर्गत रहेका पेट्रोल पम्पहरू, ग्यास उद्योगहरू त्यहाँ हामी सबै गएका छौँ र त्यससँग आबद्ध सङ्घ संस्थाहरूसँग हाम्रो नियमित मन्त्रालयमा बाहिर छलफल भएर हामीले चाहिँ त्यो खालको स्ट्रेटेजी आपूर्तिको कसरी बनाउने के छ त हाम्रो वस्तुस्थिति भनेर अध्ययन गऱ्यौँ र यसले भोलिको दिनमा कस्तो खालको तयारी गर्नुपर्छ भन्नेबाट हामी गएका छौँ। र केही दिन अघि अब यो कोरोनाको भएपछि एक खालको अभाव हुन्छ भन्ने मनोविज्ञान किन बन्यो भने हिजोका दिनमा नाकाबन्दी इत्यादि नेपालीहरूको अलिकति सञ्चित गर्ने बानी, भोलि के गर्ने, सरकारले गर्न सक्छ वा सक्दैन, कहाँबाट ल्याउने भन्ने त्यो भएपछि एक हप्ता तपाईँको के देखिन्छ भने एउटा त्रासले भेड गएको छ। त्यसले जस्तो तपाईँलाई 2 केजी चिनीले पुग्छ भने उसले 6 केजी लगाइहाल्छ। जस्तो हामी कयौँ औषधि पसलमा गयौँ, जस्तो डायबिटिजको सुगरका रोगीहरूले 3 महिनाको उसको औषधि लिने ठाउँमा उसले 6 महिनाको लिएको छ। उसले के बुझेन भने 3 महिना त डक्टर कहाँ फलोअप गर्न जानुपर्छ, औषधि चेन्ज हुन्छ भन्ने कुरो त्यसलाई बुझेन। त्यस्तै खाद्यान्न पनि खास गरी यो चामल, दाल, तेल, नुन, चिनी यसमा चाहिँ बढी उ गरेको छ, ग्यास भयो। अब पेट्रोलियम पदार्थमा पनि डिजल यसमा भन्दा विशेष गरी पेट्रोल, यो मोटरसाइकलमा भर्ने काम भरेर ग्यालेनमा भर्ने यो खालको अब यसको दूरगामी असर के पर्छ। जस्तो तपाईँले एउटा ग्यालेनमा पेट्रोल लानुभयो मानिलिनुहोस्, केही गरी त्यो स्पार्किङ भयो भने त ठुलो दुर्घटना हुन्छ। त्यसै गरी ग्यास तपाईँले चाहिने भन्दा बढी घरमा भण्डारण गर्नुभयो भने मानिलिनुहोस् तपाईँलाई एउटा ग्यास सिलिन्डरले 1 महिना पुग्छ, एउटा थप्ने कुरो ल ठिकै हो, तर तपाईँ 4-4वटा 10-10वटा राख्न थाल्नुभयो भने त्यसले कहाँ लैजान्छ, अभाव सिर्जना गर्यो। जस्तो यसमा यो मनोवैज्ञानिक त्रास अर्को पनि हुनसक्छ। जब जब नेपालमा चाहिँ अलिकति अप्ठ्यारो स्थिति जस्तो देखिन्छ त्यो बेला भारतले चाहिँ ब्लक गरिदिने, नाकाबन्दी गरिदिने र अत्यावश्यक सामानहरूको चाहिँ नियमिततामा चाहिँ अलिकति अनियमित गरेर कम पठाइदिने गर्छ नि। विगतमा त्यो देखिन्छ, चाहे 46 सालको कुरा गरौँ, चाहे 62-63 कुरा गरौँ, त्यसपछि मधेस आन्दोलनको कुरा गरौँ होइन, चाहे संविधान जारी भइसकेपछि 72को कुरा गरौँ होइन, भारतको अलिकति शङ्कास्पद गतिविधि देखिन्छ नि। त्यसकारण पनि जनतामा मनोवैज्ञानिक त्रास पड़े हो कि लाग्छ यहाँलाई? मैले अघि भने यो नाकाबन्दी भूकम्प इत्यादि यसले चाहिँ एक खालको मनोविज्ञान बनेको कुरो हो र अहिले फेरि हिजोको पोलिटिकल हो भन्दा पनि यो त तपाईको विश्वव्यापी महामारी फैलिएको अवस्थामा भारतले पनि आफ्नो तयारी त गर्छ, त्यहाँ त सङ्क्रमण भएको छ अहिले र के तयारी गर्ने उसको आन्तरिक कुरो हो। त्यो भएर अहिले भारतले नाकाबन्दी गर्छ रोक्छ भन्ने प्रश्नै छैन र कहीँ पनि त्यो हुँदैन भन्ने मलाई विश्वास छ। नियमित आपूर्ति पहिला जे थियो अहिले त्यही छ कि केही घटी बढी भइरहेछ? हैन, अहिले नियमित आपूर्ति भइरहेछ, त्यसको घटी बढी छैन। औषधिको उसले यति औषधि निर्यात गर्न नसकिने भनेर उसले आफ्नो तयारीको लागि घोषित रूपमै 26 प्रकारका औषधि जन्ने पदार्थमा उसले निषेध गर्यो। अहिले निषेध गर्यो, त्यो हामीलाई मात्र हैन, त्यो त सबै उसले जाँदा अहिले तरकारीहरुमा पनि कमी गरेको छ भनेर आइराछ नि? होइन, त्यस्तो म हिजो कालीमाटीको तरकारी बजारमा गए, त्यहाँ सोधे अनि त्यहाँ के छ भने तरकारी नियमित रूपमा निरन्तरतामा आइराछ र तपाईको के पनि छ भने अहिले आन्तरिक उत्पादन पनि बजारमा आउन सुरु भइसकेको छ। जस्तो गोलभेडाहरू, टमाटरहरू, त्यसै गरी तपाईको सिमी बोडीहरू अनि करेलाहरू, यो खालको सागपात त आन्तरिकै हो, इन्डियाबाट होइन आउने। जस्तो गेडागुडी र सामल गेडागुडीहरू, अब त्यसै गरी बन्दा नेपालले आफै आत्मनिर्भर छ। यो खालको त्यो मैले विराट हिजो हरेक पसलमा गएको छु कालीमाटीको तरकारी बजारमा, त्यहाँको मैले जुन कार्यालय छ हाम्रो व्यवस्थापन समिति त्यसका पदाधिकारीसँग पनि छलफल गरेको छु र अहिले अलिकति भएको के हो भने चीनबाट आउने कुरोहरू केही दिन सीमामा रोकिएको हुनाले यो स्याउ छ नि, स्याउको मूल्य चाहिँ अलिक बढ्या देख्छु है। त्यो पनि 370 देखि 400 रुपियाँसम्मको छ। त्यहाँ अरू वस्तुहरू अलि चिनिया लसुनको 400 जति छ हाराहारी। जस्तो नेपाली लसुन र इन्डियन लसुन चाहिँ सस्तो छ। त्यहाँ मैले देखेको कुरो के हो भने बिस्तारै मूल्य घटिरहेछ। अब अहिले चाहिँ बिस्तारै मूल्य घट्याछ कि बिस्तारै बढिरहेको अवस्था हो? हैन, त्यो तरकारी बजारमा मैले अलिक घट्या पाएँ। अरू केही उपभोक्ताहरूसँग हामीले कुराकानी गरेका थियौँ, उद्योग मन्त्रीसँग कुराकानी गर्ने भनेपछि होइन, उहाँहरूले चाहिँ गोलबेडा चाहिँ 1.5 किलो किन्दाखेरि अहिले हामी 60मा पाउँथ्यौँ, अहिले चाहिँ 1 किलोको नै 60 लिन थालेको छ पनि भनेर उपभोक्ताको गुनासो। अब यो अलिकति हामीले अनुगमन गर्ने कुरो हो। एउटा मात्रै उदाहरण दिएको मैले, कालीमाटी थोक बजार हो, त्यहाँ बढे छैन। त्यहाँबाट थोकमा लिएर जो फुटकर सडकमा अथवा तपाईँको फुटकर बेच्ने भनौँ, उनीहरूले केही बढा हुनसक्छ, त्यसलाई पनि हामीले अनुगमन गर्ने भनेका छौँ र अनि अनुगमनबाट त्यो खालको भेट्यो भने स्पष्ट। हिजो पनि अब हाम्रा कानुनहरू थुप्रै छन्, कालोबजारी ऐन नै लगाउने, मुनाफाखोरहरूलाई यति बेला देश सङ्कट भएको बेला उसले चाहिँ केही फाइदा उठाउन खोज्छ, जनतालाई ठग्न खोज्छ भने सरकार चुप लगाएर बस्दैन भन्ने कुरोमा हिजोको उच्च स्तरीय समितिको निर्णयले पनि देखाउँछ। मैले त बारम्बार भनेको छु, हाम्रा चाहिँ टिमहरू अनुगमनमा पनि गएका छन्, जरिमाना पनि यो बिचमा गरेका छ। अब के हो भने यो सङ्कटको बेला कसैले गर्छ भने यो कालोबजारी ऐनले हाम्रो वाणिज्यको महानिर्देशकलाई कानुनले नै के दिएको छ भने 5 वर्षको कैदसम्म गर्न सक्ने अधिकार दिएको छ, 2 लाखसम्म जरिमानाको छ हैन, 3 लाखसम्म जरिमाना। अब फेरि कसैलाई 5 वर्षसम्मको हदैसम्मको कैद गर्नुपर्ने स्थिति नआओस् भनेर हामीले आम व्यवसायीहरू, खुद्रा पसलेहरू अथवा फुटपाथमा आफ्नो जीविकोपार्जन गर्नको निम्ति यो गरेका मान्छेहरूलाई, व्यवसायीहरूलाई हामीले के भन्छौँ भने यो काम नगरौँ। यति बेला देश सङ्कटमा भए बेला यो त सबै मिलेर गर्ने कुरो हो। अब सरकारले त्यसरी भनिरहेको छ होइन, तर आम उपभोक्ताले भन्ने गर्छ नि, सरकार मातहतमा रहेको वाणिज्य विभाग नाममात्रको अनुगमनकारी निकाय हो, उसले ठुला चाडबाडको अगाडि र अहिले यस्तो सङ्कटको बेलामा केही देखिने ढङ्गले चाहिँ एउटा प्रोपोगान्डा गर्ने ढङ्गको मात्रै अनुगमन भइरहेछ। खासै उसले चाहिँ उपभोक्ताको हितमा हुने गरी अनुगमनलाई तीव्रता दिन सकेका छैन र यो उपभोक्ता ऐन जुन छ त्यसले व्यवस्था गरेको कानुनलाई पनि कार्यान्वयनमा ल्याउन सकेका छैन भन्ने पनि गुनासो आइरहेछ नि। स्वयं उपभोक्ता अधिकारकर्मी पनि भनिरहेछन्, उपभोक्ताहरू पनि भनिरहेका छन्। मैले एकदम गलत भन्छु मैले है, यो चाहिँ नाम मात्रको अनुगमन गर्ने भने तपाईको मेरो नेतृत्वमा सचिव र सहसचिवहरू हामी पोखरासम्म गएका छौँ, त्यहाँ हामीले बजारको अनुगमन गरेका छौँ र म लेक साइडमा 3 घण्टा म साँझ हिँडेछु, त्यहाँ हरेक पसलहरूको मैले अध्ययन गरेको छु र अनुगमन गरेको छु त्यहाँ। अनि त्यसपछि त्यसै गरी हामीले त्यहाँको औद्योगिक क्षेत्रभित्र हेरेका छौँ उत्पादन कस्तो भइरहेछ, के छ समस्या भनेर त्यहाँका उद्योगिक व्यवसायीहरूसँग गरेका छौँ। यही उपत्यकामा हामीले सबै उद्योगिक व्यवसायीहरूका सङ्घ संस्थाहरूसँग पनि त्यसको नेतृत्वसँग कुराकानी गरेका छौँ। उहाँहरू एकदमै पोजिटिभ सहयोगको रूपमा आउनुभएको छ र हाम्रो वाणिज्य उसको अनुगमन टिमहरू यति सक्रिय छ र अहिले हामीले के भनेका छौँ भने यति बेला मन्त्रालय अन्तर्गत कुनै पनि कर्मचारीले छुट्टी भन्न पाउँदैन, उसले आवश्यकतामा 24 घण्टा खट्नु परे पनि हामी युद्ध स्तरको तयारीसँगै खट्नुपर्छ भनेको छ र कर्मचारीहरू खट्या छ। यो त हाम्रो के हो भने खट्या छैन, कहाँ त्यो समस्या छ त्यो त जानकारी दिनु पर्यो। एउटा के भने हाम्रो यो कल्चरै बने अघि यो कालोबजारी भयो भने कहाँनिर भयो त्यो त दिनु पऱ्यो नि त सूचना। त्यसलाई ल यहाँनिर म माथि अन्याय भयो, मलाई ठग्यो यो व्यवसायीले, यहाँ मैले यो पाएन भनेर आउनु पर्यो र हाम्रो गुनासो गर्यो भने के कारबाही हुने वातावरण बनेछ अहिले? एकदमै बनेछ। यो बिचमा कसैमाथि कारबाही भयो? धेरै माथि भएको छ, तपाईँको जरिवानाको कुरा जरिवाना पनि भएको छ, 2-2 लाखसम्म जरिवाना भएको छ। औषधि व्यवस्था विभाग र हाम्रो यो उपभोक्ता वाणिज्य विभाग जो छ यसको टिम पनि एउटा संयुक्त भएर युनिफाइड भएर पनि गरेका छ, अलग अलग पनि गरेका छ। अहिले नेपाल प्रहरीको सादा पोसाकमा पनि गएको छ, अनि हामीले गृहसँग पनि समन्वय गरिरहेछौँ र जहाँ हाम्रो वाणिज्य कार्यालयहरू छैन त्यहाँ जिल्ला प्रशासनलाई अनुरोध गरेका छौँ। त्यहाँबाट पनि हामीले के भनेका छौँ भने बजारको अनुगमन गर्ने, त्यहाँ बजारमा के छ छैन त्यसको तथ्याङ्क पनि हामीलाई पठाइदिनु पर्यो भनेका छौँ। र आज फेरि उपप्रधानमन्त्रीज्यूसँग उहाँकै कार्यकक्षमा गृहमन्त्री र म लगायत हाम्रो सचिवहरू बसेर अझ के गर्नुपर्छ अनुगमनको लागि त्यो खालको तयारी गर्दैछौँ। र अर्को अभाव हुन नदिन मैले यो हाम्रो टिमले अलि गृह कार्य पनि गरेका छौँ र निर्देशन पनि भएको छ। यो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङले अब यो आज भोलि नै हामीले पसलहरू त्यस्तो बिन्दुमा राखिदिँदैछौँ जहाँ जनतालाई सहुलियतसँगै एकदमै यो खाद्यान्न उपलब्ध होस्। र हाम्रो नेपाल खाद्य व्यवस्था कम्पनीसँग अहिले 25,000 मेट्रिक टन चामल छ, 20,000 मेट्रिक टन हामीसँग चामल छ। हामीसँग एकदमै अत्याधुनिक चामल मिलहरू छ, कसैसँग हामीले कुट्दिनु पर्यो भन्न पनि परेको छैन र हामीले खरिद गर्ने भनेर निर्देशन पनि दिइसकेका छौँ। र साल ट्रेडिङसँग नुन पर्याप्त मात्रामा 10 महिनासम्म पुग्नेछ र आयात पनि भइरहेछ। चिनी पनि हामीसँग पर्याप्तै मात्रामा छ, भर्खरै क्रसिङ भएको छ। चिनी उद्योगीहरूसँग पनि पर्याप्त मात्रामा चिनी छ भने इन्धन पनि पर्याप्त छ। हजुर, भनेपछि खाद्यान्न इन्धन तरकारी पनि पर्याप्त छ। तपाईँको हाम्रो एकदम पिक पोइन्टमा हामीलाई चाहिने ग्यास के हो भने 35,000 मेट्रिक टन हो, जबकि अहिले 45-50 सम्म आइसकेको छ। अब त्योभन्दा बढी त हामीसँग स्टोर नै छैन, बढी नै आएको छ भने अब हाम्रा उपभोक्ताले पनि के गरिदिनु पर्यो भने सञ्चित गरिदिनु भएन। दोस्रो उहाँ उपभोक्ता कहीँ ठगिया छ, कसैले बढी लिएको छ भने ल यहाँनिर अभाव गरेको छ भने यहाँ मैले पाइनँ भनेर आउनु पर्यो। त्यो उजुरी गर्ने चाहिँ गुनासो गर्ने चाहिँ नजिकको प्रहरी कार्यालयमा कि वाणिज्य विभागमा कि उद्योग मन्त्रालयमा कि? प्रहरी कार्यालयमा गर्दा हुन्छ। त्यसपछि हाम्रो टोल फ्री नम्बर छ 1137। त्यसैगरी वाणिज्य विभागमा मन्त्रालयमा तपाई जहाँ पनि गर्न सक्नुहुन्छ। हाम्रो मन्त्रालयको एप छ त्यसमा पनि गर्न सकिन्छ। ऊ ठगिएको छ भने बिल अब बिल दिएको छैन भने कुनले दिएन भन्ने कुरो, अनि तपाईको बिल ल्याएको छ भने उले बिल सहितको एपमा पठाइदिँदा हुन्छ। बढी मूल्य लिएको छ भने या नदिएको छ भने भएर पनि त्यो खालको हामीलाई उजुरी आयो सूचना भयो भने हामी तुरुन्तै एक्सन लिइहाल्छौँ। त्यसको शङ्का गर्नुपर्ने ठाउँ हुँदैन। अब मन्त्रीज्यूले अघि भन्नुभएको थियो नि बीचमा मैले क्रस गर्न, किनभने अहिले हामी नागरिक हितको लागि एउटा सूचनामूलक यो अन्तर्वार्ता गरिरहेका छौँ, त्रसित नहुनलाई र सरकारको तर्फबाट भइरहेको पहलको बारेमा आम जनतासम्म पुगोस् भनेर हामी यो कुराकानी गरिरहेका छौँ। जस्तो यसरी तपाईँ उपत्यकाभित्र पनि केही अनुगमनमा निस्किनुभयो, बजारमा आफै मन्त्रीज्यू आफै निस्किनुभयो भन्ने आछ, जिल्लाहरूमा पनि जानुभयो, त्यहाँ आफै एउटा उपभोक्ताको रूपमा जाँदाखेरि चाहिँ त्यो स्थानीय व्यापारीहरूले मूल्य चाहिँ यो जुन यथार्थ मूल्य हो त्योभन्दा बढी लिएको पाइयो या चाहिँ त्यही मूल्यमै वितरण गरिएको पाइयो के देख्यो स्याम्पलिङमा चाहिँ? अब केही ठाउँमा 2-4 रुपियाँ बढी लिएको देखियो, अनि केही ठाउँमा कुनै वस्तुको कम छ भने कुनै बढी छ, त्यो सन्तुलनमा छ। फेरि तपाईँले औसतमा हेर्दा त्यस्तो धेरै बढिया मैले देख्दिनँ कहीँ पनि म जाँदाखेरि। अब जस्तो उदाहरणको लागि हामीले हेरेछौँ पोखरामा, अब एक ठाउँमा नुनमा हामी उ गर्दाखेरि उनी बढी पर्यटकीय सामान नै राख्दो रहेछन्। सामान्य त्यहाँ 2-4 पका नुन राखेको थियो, त्यहाँ 21 रुपैयाँमा खरिदै रहेछ, उनले 25 रुपैयाँ भने। अनि तपाईँले 20 रुपैयाँ हो नि त यसको भन्दाखेरि हजुर हामीलाई त यसरी दिन्छ अब हटाइदिन्छौँ हामी भन्ने कुरो पनि गर्यो। त अब एउटा ज्ञान सचेतना नभएर पनि मान्छेले त्यो गरे। त्यस्तो अप्रत्याशित रूपमा कालोबजारी भइसक्यो भने चाहिँ त्यस्तो मैले पाइनँ। मैले धेरै गहिरोसँग म लगायत अब सचिवज्यूहरू हाम्रो टिमहरू संयुक्त भएर पनि गएका छौँ, हामी अलग अलग पनि गएका छौँ। उसको यो अनलाइनहरूमा छ नि, जस्तो अनलाइनमा अथवा टिभीहरूमा प्राय मिडियाहरूमा कालोबजारी बढ्यो जनता त्रसित भनेर जुन खालको समाचार आइरहेछ नि, यो के अलिकति बढाइ चढाइ हो या चाहिँ नबुझेर चाहिँ लेखिरहेछन्? अलि नबुझेर हो कि बढाइ चढाइ भन्दा पनि हिजोकै ट्रेन्डमा हामी लेखिरहेछौँ अहिलेको अन्दाजमा। अहिलेको वस्तुस्थिति के हो, मैले मिडियाकर्मी मित्रहरूलाई पनि के भन्छु भने तपाईहरू आफ्नो एउटा खोजी पत्रकारिता पनि हुन्छ, त्यो रूपमा जानुस्। त्यस्तो भेटिन्छ भने तुरुन्तै हामीलाई भन्नुहोस् र बाहिर यो सम्प्रेषण गर्ने भन्दा पनि हामीलाई जानकारी गर्नुहोस्। त्यो तपाईँले सम्प्रेषण गर्दा अहिलेको अवस्थामा देश सङ्कटमा छ, यो त पोजिटिभ सम्प्रेषण गर्नुपर्छ। जहाँ नेगेटिभ भेट्नुहुन्छ त्यसलाई चाहिँ सम्बन्धित निकायमा जानकारी गराउनुहोस्, त्यसले एक्सन लिन्छ। हजुर, अब अलिकति सामाजिक सञ्जालहरूमा आएको कुरा गरौँ न। अहिले यहाँले भन्दाखेरि माउन्टेन टेलिभिजन हेर्ने आम दर्शकले पक्कै पनि अब चाहिँ डर नमान्दा हुन्छ भन्ने नै बुझिन्छ, किनभने सरकारले एकपछि अर्को नागरिक हितको लागि निर्णयहरू गरिरहेको छ र आपूर्ति व्यवस्थालाई सहज बनाउन यहाँले अहिले जुन प्रतिबद्धता देखाइरहनु भएको छ त्यो निकै सराहनीय देखिन्छ होइन? यति हुँदाहुँदै पनि अहिले सामाजिक सञ्जालमा पनि केही उद्योग मन्त्रालयसँगैका केही सिनियर अफिसरहरूसँग चाहिँ सामाजिक सञ्जालमा प्रश्न उत्तर भइरहेको देखिन्छ। मैले ग्यास नपाएको यति हप्ता भयो अहिलेसम्म पाएन भनेको अवस्था, अथवा चाहिँ पेट्रोल पम्पमा अझ पनि लाइन बस्नुपर्ने अवस्था छ भनिरहेको अवस्था छ। यो ग्यासमा अथवा चाहिँ पेट्रोलमा यो अभाव छ या छैन? उनीहरूले चाहिँ साँच्चीकै नपाएर ती सामाजिक सञ्जालहरूमा गुनासो गरिरहेछ या सरकारलाई चाहिँ अलिकति टिच गरिरहेका छन् उनीहरूले? अब यो मैले अध्ययन गर्दाखेरि यो उपत्यकाभन्दा बाहिर त्यो समस्या छैन। हजुर, उपत्यकाभित्र म हिजो बिहानदेखि 11 बजे 12 बजेसम्म नै मैले धेरै पेट्रोल पम्पहरूमा गएको छु, सोधेको छु, ग्राहकसँग पनि सोधेको छु। तपाईँले रिङ रोडमा चाहिँ त्यहाँ लाइन भन्ने छैन र आपूर्ति एकदमै भएको छ। एउटा अलिकति समस्या कहाँ थियो भने पेट्रोलियम पदार्थको यो चाहिँ मूल्य घट्छ भनेर पेट्रोल पम्पहरूले अस्ति नउठाएको स्थितिले केही अब समस्या भयो, त्यसलाई हामीले तुरुन्तै हस्तक्षेप गऱ्यौँ। र यदि कुनै पनि पम्पवालाले व्यवसायीले अब यतिखेर पम्प बन्द गर्छ भने उसलाई चाहिँ निलम्बन गरिदिने, उसको चाहिँ अनुमति पत्र त्यो भएपछि खारेजै हदैसम्म पनि जान सक्छौँ। पहिलो चरणमा चेतावनी दिने भनेपछि अहिले लाइन भन्ने छैन। अब जहाँ अब यो सरकारीदेखि लिएर सबै त्यस्तो सङ्घ संस्थाहरूले पनि भर्ने, जस्तो पुल्चोकको पेट्रोल पम्प साझाको त्यहाँ चाहिँ अलि लाइन लाग्छ, त्यो सधैँ लागिरहने हो त्यहाँ, र मैले त्यस्तो पेट्रोल पम्पमा देखेको छैन। अर्को ग्यासको प्रश्न चाहिँ के हो भने अब अलिअलि केही विक्रेताहरूले त्यो गरेछ भने त्यो खालको सूचना दिनुहोस्, हामी त्यो विक्रेताहरूको खोजी गरेर गरेछौँ। जस्तो मैले चाहिँ एउटा सूचना पाएँ, मबाट 1700 लियो बुढा नीलकण्ठमा भन्ने एउटा ग्राहकले नाम ठेगान नदिकन खबर, त्यहाँ हामी खोजी गऱ्यौँ, अहिलेसम्म भेटेका छैनौँ हो। त्यो भएर यस्तो नगर्न मैले अनुरोध गर्छु है। र केही चाहिँ हाम्रो ग्यास आउँदा टाढाबाट ल्याउँदा पारादीप भयो, अब हल्दिया भयो, बरौनी भयो, यसै मथुरा, यिनीहरूबाट आउने हो हाम्रो। र इन्डियाले यतिखेर आइओसीले विशेष गरी कुनै पनि समस्या खडा गरेका छैन, हामीले मागे भन्दा बढी दिएको छ। हजुर, हामी समयको अन्तिममा छौँ, 4 मिनट जति बाँकी छ। अब यहाँले उपभोक्तालाई त भनिहाल्नुभयो, त्रसित हुनु पर्दैन, नआत्तिनुहोस् र अनावश्यक रूपमा बढी सञ्चित नगर्नुहोस्, त्यसले चाहिँ अरूलाई पनि प्रभाव पर्छ र आफूलाई पनि जोखिम पर्छ। यो पेट्रोलियम पदार्थ अनावश्यक सञ्चित गर्दा भन्नुभयो होइन। यहाँनिर चाहिँ मन्त्रीज्यूले अझ आम दर्शकलाई चाहिँ स्पष्ट पारिदिनुहोस् त, यस्तो बेलामा चाहिँ व्यापारीहरूले चाहिँ के गर्नु हुँदैन र गर्यो भने के गर्छौँ भन्ने सरकारको दृष्टिकोण हो? अब यस्तो बेला मैले जुन व्यापारीहरूबाट सहयोग भइरहेछ त्यो सहयोगमा निरन्तरता हुनुपर्छ र व्यापारीहरूको सङ्घ संस्था नेतृत्वले त्यो खालको व्यापारी जो यस्तो बेला मौकाको फाइदा उठाइहालौँ भन्ने खालका छन् तिनको पहिचान गरेर हामीलाई जानकारी दिनुपर्छ। त्यो खालको प्रवृत्ति भएका व्यापारी पनि मैले यति बेला राष्ट्रसँग उभिनुपर्छ, यो खालको गलत क्रियाकलाप गर्नुहुन्न भन्ने उसले बुझ्नुपर्छ। यदि गर्छ भने उसलाई चाहिँ हदैसम्मको सजाय गर्न सरकार पछि हट्दैन भन्ने कुरो पनि मैले जानकारी तपाईँको यो माउन्टेन टेलिभिजन मार्फतै जानकारी गर्न चाहन्छु। अब अलिकति चाहिँ यो तपाईँको विभाग अन्तर्गतको यो आयल निगमको गुनासो भनौँ अथवा मन्त्रालयले ध्यान दिन नसकेको आवश्यकता नै त्यही हो भन्ने सन्दर्भमा अलिकति मैले जानकारी गराएँ यहाँलाई। जस्तो यो इन्धनमा चाहिँ नेपाल आयल निगमले हरेक महिनाको 1 र 15 गते तारिकमा चाहिँ मूल्य समायोजन गर्छ होइन, अन्तर्राष्ट्रिय बजारको आधारमा। यसले गर्दा चाहिँ अहिले अन्तर्राष्ट्रिय मूल्य आधारमा गर्दा चाहिँ जस्तो अन्तर्राष्ट्रिय मूल्य 68% घट्दा पनि नेपालमा चाहिँ 9% मात्रै इन्धनमा मूल्य घटाइयो भनेर जुन आइरहेछ नि सरकार, यो अन्तर्राष्ट्रियमा यति 68 र नेपालमा 9% मात्रै, यो अन्तर चाहिँ किन यति धेरै होला? जस्तो आम उपभोक्ताले नेपालमा इन्धन अत्यधिक महँगो भयो भनेर गुनासो गरिरहेका छन्। अब तपाईँ त्यस्तो कडा राजनीतिक माहौलबाट आउनु भएको छ, माओवादीमा भूमिगत हुँदै होइन, अब कञ्चनपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ, जननिर्वाचित कैलालीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, यो आम उपभोक्तालाई इन्धन किन यति महँगो, यसलाई सस्तो गर्न सकिँदैन? यहाँ अलिकति भ्रम परे जस्तो छ। यो चाहिँ क्रुड आयलको हो, हामी क्रुड आयल ल्याएर प्रशोधन गर्दैनौँ, हामीले आइओसीसँग प्रशोधित तेल किन्छौँ है। त्यो प्रशोधित तेल किन्ने भएकोले इन्डियन आयल कर्पोरेसनले जुन महिनाको 2चोटि उसले हामीलाई रेट दिन्छ, त्यही किसिमको अटोमेटिक उसमा हामी जान्छौँ र हाम्रो त्यसमा प्लस कर हुन्छ र हाम्रो मुनाफा न्यून छ राखेको हामीले। र मैले कहाँनिर जोड दिन चाहन्छु भने हाम्रो भन्दा इन्डियामा महँगो छ तेल, तपाईँले हेऱ्यो भने डिजेल, पेट्रोल, एटीएफ यी जति छन् इन्धनहरू। र अब ग्यासमा हामी अहिले पनि घाटा खाइरहेछ। इन्धन नेपालमा भन्दा भारतमा महँगो छ, तर घटाउने इन्धन हेर्दा चाहिँ उसले अहिले पछिल्लो यो अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार उसले प्रति लिटरमा 7.72 पैसा घटायो, तर नेपाल सरकारले चाहिँ 2 रुपियाँ मात्रै घटायो। त्यो हाम्रो पहिल्यै कमी छ, अनि त्यो भएपछि हामीले त्यही अनुसारको जति ऊ हो त्यो रेसियोमा घटाछौँ र स्पष्ट हामी आम जनतालाई हामीले बाहिर ल्याइदिन्छौँ, कति कर छ के छ भनेर पारदर्शी बनेछौँ बन्छौँ, हामी कुनै पनि लुकाउनु पर्ने जनताबाट केही पनि छैन। र मलाई लाग्छ हामीले जे कर छ त्यो कर नभइकन त हामी विकासको लागि कामबाट गर्न सक्छौं। अब करकै कुरा गर्ने हाले भयो हैन, प्रति लिटर हामीले अहिले 10 रुपैयाँ इन्धनमा कर लिइरहेका छौं। अब 40 अर्ब भन्दा बढी सञ्चित भइसकेको छ, त्यो काहीँ पनि उपभोग भएको छैन भनेको छ। तपाई विभागीय मन्त्री हुनुहुन्छ, के विकासकै लागि यो कर उठाएको हो? निश्चित रूपमा त्यो प्रयोग भएन नि, प्रयोग हाम्रो गौरवका राष्ट्रिय गौरवका योजनाहरुमा पनि गर्ने कुरो, विशेष गरी बुढी गण्डकी जो 1200 मेगावाटको हामी तयारी गरिरहेका छौं र बुढी गण्डकी भन्या छैन, पूर्वाधार विकास भन्या, पूर्वाधार भन्या हो। हामीले विशेष लक्ष्य त्यो गरे हो र देशको पूर्वाधारमा त्यो त खर्च हुन्छ। अब तपाईको छिट्टै अब हामी सिलिङमा जाँदै छौं, आउने नीति कार्यक्रम आउँदै छ, अब बजेट जनताबाट उठाएको त्यो प्रति लिटर 10 रुपैयाँ कर अब सदुपयोग हुन्छ, सही सदुपयोग एकदमै हुन्छ। त्यो सदुपयोगको लागि नै राख्या हो। एउटा आयल निगमसँग जोडिएको कुराहरु न, जस्तो अब जनताले प्रति लिटर 10 रुपैयाँ कर तिरिरहेका छन्, अन्तर्राष्ट्रिय बजार मूल्य अनुसारको घटिरहेको छैन भनिरहेछ। अर्को चाहिँ निगम अहिले हरेक 15 दिनमा 15 अर्ब भन्दा बढी नाफा लिइरहेछ र जनताबाट तिरेको करले चाहिँ निगमका कर्मचारीहरू बोनस खाइरहेका छन्। अत्यधिक रूपमा कर तिर्ने जनताले सडक राम्रो सुविधाजनक पाएको छैन, अरु विकासका पूर्वाधारहरू पाएको छैन, तर निगमका कर्मचारीहरू अत्यधिक बोनस खाइरहेका छन्। जनताको गुनासोलाई कसरी भन्नुहुन्छ यहाँ? अब अत्यधिक खाइरा त हैन, त्यसको विनिमयलेबाटै नियमावली छ हैन, त्यो अनुसार हो। र अहिले बोनस हामीले बाँडे पनि छैन, जनता बेरोजगार, उनीहरू तलब माथि फेरि बोनस, त्यस्तो हुँदैन। र अहिले विशेष गरी हामीले त्यो मुनाफा जति भन्नुभएको छ त्यस्तो पनि छैन। मैले भने नि यो हामी पारदर्शी जनताको बिचमा ल्याइदिइहाल्छौँ, त्यो लुकाउनु पर्ने चिज होइन जनताबाट। त्यो भएर अब यो कर भन्ने कुरो त हरेक देशले लगाएको छ, यहाँ हाम्रोभन्दा बढी भारतले नै पेट्रोलियम पदार्थमा कर लगाएको छ र हामीले त अब यो देश विकासको निमित्त लागेको करलाई अब फेरि किन लगायो भन्ने कुरो। 10 रुपैयाँ कर बढी जस्तो लाग्छ कि लाग्दैन? मलाई त्यस्तो लागेको छैन। त्यो यो त देश निर्माणको निमित्त, यो त विशेष गरी अब जनताको कन्ट्रिब्युसन हो। हरेक मुलुकले करबाटै राज्य सञ्चालन गर्छ, उसको आफ्नै आम्दानी त केही हुन्न नि त, जनताबाटै आउने हो आम्दानी भनेको राज्यलाई। त्यो भएर यो कुरोमा अलि हामी बुझ्न जरुरी हुन्छ। हस्, धेरै दिनको प्रयासपछि आज समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मेरा विचार राख्ने मौका दिनुभयो। तपाईँको यो मिडिया मार्फत आम नेपाली जनतालाई यति बेला म के भन्छु भने हामी त्रसित हुनुपर्ने आवश्यकता छैन। हामी चाहिँ सचेत हुने, सतर्क हुने र एकअर्कोलाई सचेत सतर्क पार्ने र कहीँ पनि कुनै खालको गलत अब गैरकानुनी काम कारवाही भएको छ भने त्यसलाई पनि हामीलाई अनुरोध गर्ने। यहाँहरूलाई पनि धन्यवाद, यहाँहरू मार्फत पनि जनताहरूलाई सचेत पार्ने तपाईहरूले जो भूमिका खेल्नुभएको छ त्यसलाई पनि यो माउन्टेन टेलिभिजन परिवार तपाईँ लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई फेरि धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग कुराकानी गऱ्यौँ र अहिले कोरोनाले विश्वव्यापी त्रास बढिरहेको सन्दर्भमा नेपालमा कोरोना मुक्त बनाउन, आम नागरिकलाई थप सुरक्षित बनाउन सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा पनि एक चरणमा जानकारी लियौँ भने, अर्कोतर्फ कोरोनाको त्रासकै कारण नेपालमा कालोबजारी नबढोस् भन्नेतर्फ सरकारले अप्नाइरहेको सजगता र गरिएको प्रयासको बारेमा पनि हामीले विभागीय मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग जानकारी लियौँ र उहाँले नआत्तिन र आत्तिनुपर्ने अवस्था नरहेको र आपूर्ति व्यवस्था सहज भइरहेको भनेर जानकारी दिनुभएको छ। आजको सन्दर्भमा आज हामीले एउटा जनहितमा आधारित भएर उद्योग मन्त्रीसँग कुराकानी गऱ्यौँ, सूचनामूलक अन्तर्वार्ता गऱ्यौँ। आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।